नासो गुरुप्रसाद मैनाली। घरमा चञ्चला श्री भइकन पनि देवी रमणका सन्तान थिएनन्। सन्तान होस् भन्नका निमित्त हरेक उपाय गरे। चौतारो चिने, बाटो खने, पशुपतिमा महादीप बाले, गए साल हरिवंश पुराण बरिया देव लगाए, तैपनि सुभद्राको कोख सफल हुन सकेन। जोरीपारीसँग ठोकाबाजी पर्दा धन, बल, बुद्धि सबैमा देवी रमणको जित हुन्थ्यो। तर सन्तान नभएको भनेको सुन्ने बित्तिकै उनको अभिमान धुलो तङ्ग हुन्थ्यो। आत्मग्लानीले पानी पानी हुन्थे। पुराना विचारका मानिस थिए। सन्तान बिना आफ्नो वैभवलाई तुच्छ सम्झन्थे। बिचरी सुभद्रा पनि खिन्न थिइन्। छिमेकका आइमाईले छोराछोरी खेलाएको देखेर उनलाई रहर लाग्थ्यो। सन्तानका आशाले सरल नारी स्वभाव बस धामी झाँक्रीको बुटी जन्तर बाँधिन्, देवी देवताको भाकल गरिन्, तीर्थ व्रत पूजापाठ पनि गरिन्। तर दैवले नसुनिदिएपछि कसको के लाग्दो रहेछ र। ज्योतिषहरू देवी रमणलाई अर्को विवाह गर्न सल्लाह दिन्थे, परन्तु सुभद्राको आदेश बिना उनी अर्को विवाह गर्न सक्दैनथे। सुभद्रा बहुत पतिपरायणा रमणी थिइन्। आजसम्म कहिल्यै उनले देवी रमणको चित्त दुखाइनन्। मनको कुरा जानेर सेवा गर्थिन्। सुभद्रा दुलै भएर आउँदाको बखतको भयङ्कर दुःख अहिलेसम्म पनि देवी रमणको आँखाका सामु नाचिरहेको थियो। ऊ अवस्था सम्झदा गहभरी आँसु हुन्थ्यो। सुख दुःखकी साथी भएर कंगाल देवी रमणलाई सुभद्राले धनवान बनाइन्। अहिले सन्तानको निम्ति सौता हालिदिएर कसरी कृतज्ञ बनुन्। फागुन महिनाको बिहान पखको सिरेटो मुटु छेड्ला भने जस्तो गर्थ्यो। देवी रमण मण्डलमा बसेका थिए। नयाँ दुलै पनि एकै आसनमा थिइन्। ब्राह्मणहरू रिचा पर्दै अग्निमा आहुति दिइरहेका थिए। प्रारब्धले यो उमेरमा उनलाई फेरि दुलाहा बनायो। एक दिन यस्तै रीतसँग उनले सुभद्राको पानी ग्रहण गरेथे। सुभद्राको आदेश पाई हो वा नपाई हो, आज उनले अघिकै कृत्यलाई फेरि दोहोर्याए। यसबाट उनको भलो कुभलो के हुने हो, यस कुराको उनैलाई पनि केही ज्ञान थिएन। 12 वर्षकी अबोध बालिकालाई ल्याएर उनी शून्य आकाशमा कल्पनातीत मनोमन्दिर निर्माण गर्न खोज्दथे। सायद ब्रह्मवादीहरू यसैलाई आशा पास या मृग तृष्णा भन्छन् क्यारे। अस्तु, करले होस् वा आन्तरिक प्रेरणाले होस्, उनले विवाह विधि समाप्त पारे। दुलै अन्माउने बेलामा कन्या पक्षका मानिसले रुँदै दुलहीलाई डोलीमा हालिदिए। दुलही पनि डोलीभित्र रुन थालिन्। त्यसबखत देवी रमणलाई साह्रै नरमाइलो लाग्यो। बाटामा बरियातहरू परस्पर ग्रामीण ठट्टा गरेर खित्का छोडी हाँस्थे, परन्तु देवी रमणका कपालमा अर्को विचारको द्वन्द्व हुन लागेको थियो। मनमनले भने, के सुभद्राले साँचो मनले सल्लाह दिएकी हो? सम्मति दिँदा किन अर्कोपट्टि फर्केर हुन्छ भने कि त मेरो ज्यादा आग्रह देखेर हुन्छ भने कि त होइन? ओहो, मानिसहरू आफ्नो तीव्र इच्छामा अरूको सम्मतिलाई कसरी जबरजस्ती तान्छन्। छि, सुभद्राको आजीवन सेवाको पुरस्कार यही हो। म के गरौँ? मलाई के दोष? सन्तान बिना स्वर्गको बाटो छेकिन्छ भन्ने हिन्दू धर्म जानुस्। भोगको लालसाले होइन, धर्मको आज्ञाले विवाह गरेको हुँ। यस्तै तर्क वितर्क गरेर चित्त बुझाउने कोसिस गर्दथे। बरियात देवी रमणको घरनेर पुग्यो। गाउँले छिमेकीहरू चौतारामा रमिता हेरिरहेका रहेछन्। देवी रमणले एक एक गरी निहालेर हेरे। त्यो हुलमा सुभद्राले देखेनन्। बल्ल उनको छातीबाट ढुङ्गो पन्छियो। आज देवी रमणको गति त्यस बालक छात्रको जस्तो थियो जो पहिलो दिनको पाठ बिर्सेर अबेला गुरुकहाँ पुग्दछ, अथवा त्यस अपराधीको जस्तो थियो जो परिचित मानिसलाई देखेर लुक्न खोज्दछ। छिमेकीसँग कुरा गर्नको बहानाले उनी केही पछि भए। जाँदा दुलै भित्राइसकेकी सुभद्रा डोलेहरूलाई ज्याला बार्न लागेकी रहेछन्। देवी रमणको हृदय गदगद भयो। मनमनले भने, सुभद्रा स्वर्गकी देवी हो, व्यर्थै किन शङ्का गरे? छी, मानिसहरू आफ्नो कामले कसरी आफै तर्सन्छन्।
पाहुना पासासँग कुराकानी गरेर देवी रमण अबेला कोठामा सुत्न गए। पानसमा कडुवा तेलको बत्ती बलिरहेको थियो। नयाँ दुलही खाटमुनि ओछ्यानमा सुतेकी थिइन्। देवी रमण खाटमा पल्टे। उस ठाउँमा सुभद्राको ओछ्यान देखेनन्। अघि सुभद्राको ओछ्यान देवी रमणका खाटमुनि हुन्थ्यो। आज उस ठाउँमा नदेख्दा 20औं वर्षदेखि सुतिरहेको कोठा पनि देवी रमणलाई नौलो जस्तो लाग्यो। एकछिनपछि गृहकृत्य समाप्त गरेर सुभद्रा कोठामा पसिन्। देवी रमणको गोडा मिच्न लागिन्। यो उनको दैनिक काम थियो। सुभद्रा यसमा त्रुटि हुन दिन्नथिन्। देवी रमणले भने, सानो, तिम्रो ओछ्यान खोइ नि, पल्लो कोठामा छ। किन पल्लो कोठामा सारेको? भोलि एकादशी हो, सबेरै गण्डकी नुहाउन जान्छु। म पनि उहीँ सुत्छु। उस, यहीँ सुत्नु भए पनि हुन्छ। थाकेर आएका देवी रमणलाई चाँडै निद्रा पर्यो। उनले आफ्नो दोलाई सौतालाई खापेर सुभद्रा पल्लो कोठामा गइन्। मधुरो बत्तीको धमिलो उज्यालोमा नौली घरतिनी पात घाँसिरहेकी थिए। नौली देवी रमणकी पुरानो चाकर्नी हो। नौलीको उमेर झनै सुभद्रासँग मिल्थ्यो। 62 सालमा स्वर्गवासी महाराजा चन्द्र शमशेर जङ्गबहादुरका करुणाले दास जीवनबाट मुक्त भएकी थिए। घरकी पुरानी नोकरी हुनाले देवी रमणले नौलीको मोल लिएनन्। आफू खुसी भए पनि नौलीले घर छोडिन। नौली सुभद्राको बालककालदेखिकी सुख दुःखकी साथी थिए। विधाताले सुभद्राको निमित्त नौली रूपी एउटा दुःख पोख्ने भाँडो दिएका थिए। दुवैमा घनिष्ठ प्रेम थियो। नौलीले पात गाँस्दै भनी, बजै, आज त साह्रै नरमाइलो लाग्यो होला। किन नौली, किन त्यसो भनिस्? नरमाइलो लाग्नुपर्ने कुरा के छ र? तैपनि सौता भनेको मुटुको बाह हो। आजै ओछ्यान छोड्नु पर्यो, भोलि घरै छाड्नुपर्छ कि के जानिसक्नु छ र? छोड्नु परे छोडिदिउँला, कुन दौलतको चयन गरेकी छु र? एक पेट मानव मसिनो खाएर दिनरात बुहार्तन सहेकी छु। जुठो चुलो गरिदिए जसले पनि एक घाँस खान दिन्छ, तर सोझी जस्ती छ, पस्ने बित्तिकै ढोगिदिए। सिकाएको हुँदो नि बजै, कुनै दिन नौलीले भने थिए भन्नुहोला, सोझो बाँगिन केही बेर लाग्दैन, अलि दिनपछि बाजेको टुप्पी समाउनेछन्। जेसुकै होस्, ईश्वरले विशासय आयु गरिदिउन्, फले फुलेको देख्न पाइयोस्, सन्तान भए करले पनि एक अन्जुली पानी देला, यिनका हात काखमा सास जाओस्, सबभन्दा ठुलो सन्तोष यही हो। 3-4 वर्षपछिको कुरा हो। एक दिन घाममा बसेर सुभद्रा छोरालाई भात खुवाइरहेकी थिइन्। सुशील चाहिँ आँगनमा चरिरहेका परिवारलाई पक्रने कोसिसमा थियो। सुभद्रा हातमा भातको गाँस लिएर कोखाई भन्थिन्। सुशील मुख पाउँदै दौडेर आउँथ्यो। सुभद्रा गाँस मुखमा हालिदिन्थिन्। बालक फेरि दौडेर परिवारतिर जान्थ्यो। ती मूक पन्छीहरू पनि बालकसँग आनन्दपूर्वक खेलिरहेका थिए। सुशील गई समाउन खोज्थ्यो। परेवा अलि पर गई बस्थे। सुशील फेरि उही पुग्थ्यो। परेवा फेरि उडेर अलि पर भई चर्न लाग्थे। सुभद्राको कोखाई आवाज सुनेर सुशील बीचबीचमा 1-2 गाँस भात पनि खाएर जान्थ्यो। देवी रमण फलैजामा बसेर यो सब अनुपम आनन्दप्रद बालक्रीडा हेरिरहेका थिए। उनलाई स्वर्गका डिलहरूबाट पितृहरू पनि यस कुमालम्बको बालीला हेरिरहेका होलान् भन्ने भान हुन्थ्यो। उनी यो शिशु सन्तानका आडमा एक महान बलिष्ठ शक्ति लुकिरहेको देख्दथे। सन्तानेच्छुक देवी रमणले आज यो दिन देख्न पाए। परिवर्तनशील संसारको गति विचित्र छ। परमेश्वर हाँस्नेलाई रुवाउँछन्, रुनेलाई हँसाउँछन्। एक दिन सुशील तुलसीको मठनेर खेलिरहेको थियो। पिँढीबाट एकातिर लक्ष्मी र एकातिर सुभद्राले हात थापेर नानी कता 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 भने। सुशील एक क्षणपछि दगुर्दै गई सुभद्राको छातीमा टाँसियो। सुभद्राको हृदय पवित्र पुत्र वात्सल्यले भरिपूर्ण भयो। मेरो राजा भनेर मै खाइन्। सुशीललाई लक्ष्मीले जन्म मात्र दिइन्, केवल सुभद्राले हुर्काइन्। सुभद्रालाई एकछिन छोड्दैनथ्यो। सुभद्रालाई आमा भन्थ्यो, आफ्नै आमालाई दुलै भन्थ्यो, किनकि लक्ष्मीलाई घरमा सबैजना दुलै बजै भन्थे। माघ महिना थियो। किसानहरू बाली नाली थन्क्याई तीर्थ जाने फिक्रीमा थिए। देवी रमणलाई पनि तीर्थ गर्ने इच्छा थियो। मनमनले भने, पाउ चल्दै तीर्थ व्रत नगरे कहिले गरौँला? मानिस सम्पत्ति पाएर अन्धा बन्छन्। विवेक बुद्धिलाई खोपामा राखेर दिनरात पैसाका निमित्त हाहाकार मचाइरहन्छन्। ती गोठालाहरूको सम्पत्ति एक दिन अग्नि या चोरका निमित्त हुन्छ।
अघि गरेको हुँदो हुँ, अहिले एकमानाको सन्तोष छ। अहिले फेरि गर्न सके सन्तानका जरामा मल पर्ला। परन्तु गाउँका कैयन बुढाबुढी विधवा स्वास्नी मानिसहरू पनि तयार भए। देख्दा देख्दै देवी रमणको विशाल आँगन तीर्थयात्रीका कम्ले फौजले भरियो। गाउँका धेरै आइमाई जान लागेको देखि लक्ष्मी पनि जान्छु भनेर जिद्दी गर्न लागिन्। सुशील चाहिँ देवी रमणको दौरा समातेर रुन लाग्यो। यो बलिष्ठ बालहरूलाई देवी रमणले उपेक्षा गर्न सकेनन्। आखिर लक्ष्मी र सुशीललाई पनि साथमा लिए। एक क्षणपछि त्यो तीर्थयात्रीको समूह रानीको पछि माहुरी झैँ देवी रमणको पछि लाग्यो। किन्तु सुभद्रालाई जान्छौ कि भनेर कसैले एक वचनसम्म पनि सोधेन। सुभद्राले मनमनले भनिन्, तीर्थव्रत गर्न मलाई पो लैजानु पर्थ्यो। मेरो पो को छ र, न छोरा न छोरी। उसको उमेर थियो, जाँदै गर्दी हो। ऊ छोरो पाएकी स्वास्नी भई वचन हार्न सक्नु भएन। म टेक्ने समाउने केही नभएकी अनाथ, मेरो के को खोजी थियो। मानिस बलेकै आगो त ताप्छन्। जसलाई परमेश्वरले ठगेको छ उसलाई नै मानिस हेला पनि गर्छन्। ओहो, संसार कति मतलबी छ। यस्तै तर्क गर्दै सुभद्रा धेरै बेरसम्म एक्लै रोइरहिन्। सुभद्राले 12 वर्षको उमेरदेखि देवी रमणको दैलो पोत्न लागि थिइन्। यो घर सुभद्रालाई संसारमा सबैभन्दा प्यारो वस्तु थियो। यी वस्तुभाव यिनैको लालन पालनमा बढेर तरुण भएका थिए। घर, यी वस्तुभाव, यी रुख वृक्ष, यी सबै सन्तानहीन रमणीका साथी थिए। यिनीहरूसँगको वियोग सुभद्रा एकछिन पनि सहन सक्दिनथिन्। जानु त सुभद्रा जान्थिन् कि जान्नथिन्। एक वचनसम्म सोधेको भए उनको आँसु पुछिने थियो। एक वचन सोधिसम्म दिनाले बखतमा कत्रो काम हुन्छ, त्यो कुरा मनोविज्ञान नजानेका देवी रमणलाई थाहा भएन। मनोमानिल्यको एउटा सानो बीज चाहिन्छ, जो समयमा बढेर आफै आफ भयङ्कर रूप धारण गर्दछ। त्यस्तै लक्ष्मी तथा सुभद्राका जीवनमा पनि यो तीर्थयात्रा मनोमालिन्यको एउटा बीज हुन गयो। तीर्थबाट फर्केदेखि दुवैमा बहुधा झगडा हुन थाल्यो। सुभद्राले कुनै प्रश्न गर्दा लक्ष्मी छेड हानेर उत्तर दिन्थिन्। बस कुरै कुरामा हन्ताबाट ठुलो कलह खडा हुन्थ्यो। देवी रमण चुपचाप भएर सुनिरहन्थे। लक्ष्मीलाई ताडना गरून् भने पुत्रवत पत्नी, सुभद्रालाई ताडना गरून् भने धर्म तथा विवेकको हत्या के गरून्। सांसारिक सुख लिप्साको टर्रो आनन्दको अनुभव गरिरहेका थिए। त्यस बखतमा उनको त्यो प्रबल वाक्शक्ति हावा हुन्थ्यो। मानिसको पाण्डित्य अरूलाई उपदेश गर्नमा काम लाग्दछ, न कि आफूलाई परिआउँदा। यो प्रतिदिनको गृह कलहले सुभद्राको कोमल हृदय कुसुम एकदम ओइलायो। कारागारकी दुखी बन्दी झैँ भाग्ने मौका खोज्न थालिन्। कालो अन्धकारमाथि पर्खी पर्खी कराउने हुच्चिल पंक्षीको बिरसिलो हुक हुक शब्द थपिँदा रात्रि झन् भयङ्कर प्रतीत हुन्थ्यो। पल्लो गाउँमा कुकुर भोगिरहेको थियो। पृथ्वीमा मानव जातिको दुःखमय अवस्था देखेर अनन्त आकाशमा तारागण पिल पिल गरी रोइरहेका थिए। सुभद्राले आँगनमा आएर हेरिन्। एकछिनपछि त्यो विशाल नभस्थलबाट एउटा लामो ज्योति सल्ल बगेर तलतिर खस्यो, किन्तु यो कालो पृथ्वीमा झर्न नपाउँदै बीचमा लुप्त भयो। अघि शैशवकालमा एकपटक यस्तै दृश्य देखेकी थिइन्। उस बखत आमासँग सोद्धा आकाशका देवगण हुन्, पुण्य सिद्धिनाले स्वर्गबाट पतन भएका भन्ने जवाफ मिलेथ्यो। आज उही कुरा सम्झिन्। मनमनले भनिन्, हो, यो आकाशमा बसेर केही दिन पुण्य भोग गर्ने देवताका म पनि आज सल्ल यो आकाशमा बसेर केही दिन पुण्य भोग गर्ने देवताका झैँ म पनि आज सल्ल बगेँ। यिनीहरू पुण्य समाप्त भएपछि स्वर्गबाट चिप्लेर खस्छन्। हामी भोक प्यास पीरले निस्तेज तथा दलमल भएर पृथ्वीमै खस्छौँ। हामी खसिसकेपछिको विभत्स रूप अरू शेष भोका प्यासा दुखीहरूले देख्छन्। देवताहरू चाहिँ पुण्यभोगी हुनाले यो पापपूर्ण जगतमा खस्नु पर्ला भनेर बिचैमा अलप हुन्छन्। मानिसहरूमा र देवताहरूमा केवल यति अन्तर छ। सुभद्राले काखी मुनि एउटा पोको च्यापेकी थिइन्। यस्तो अन्धकार रात्रिमा पनि कसैले देख्छ कि भनेर ओढ्नेले छोपेकी थिइन्। यस बखत उनको जीवनधारा त्यही सानो पोको हुन आयो। अहो, कुनै बखत यो विशाल आशालता कसरी एउटा ठाउँमा सीमित भएर बस्दछ। परमेश्वर मनुष्यलाई किन आशमा झुन्ड्यायो। प्रभु आशाको बदला सन्तोष दिएको भए यी अनाथ प्राणीहरू सुखको कति नजिकै पुगिसक्थे।
केही बेरपछि अश्रुपूर्ण नयनले प्यारो गृहलाई सधैँका निमित्त नमस्कार गरेर अनाथिनी सुभद्रा त्यो कालो अन्धकारमा विलीन भइन्। यो करुणाजनक दृश्य सधैँ जागा भइरहने विश्वको चतुर चौकीदार बाहेक अरू कसैले देखेन। पशुपतिनाथको मन्दिर वरिपरि तिल राख्ने ठाउँ थिएन। सद्बिउ छर्ने जात्रालुहरूको छिचोलिन सक्नु घुइँचो थियो। यस्तैमा पश्चिम ढोकानेर अकस्मात सुभद्राले देखेर मौलीले गहभरी आँसु पारेर भनी, ओहो बजै, हेर कति दुब्ली, चिन्नै नसक्ने हुनुभएछ। अलिबेरसम्म त ठम्याउनै सकिन, कहाँ बस्नुभएको छ? खर्च वर्च नलिकन आधा रातमा हिँड्नुभएछ, थाहा पनि पाइन। यतिका दिनसम्म के खाएर गुजारा गर्नुभयो? फुपूलाई सरकारबाट एउटा हन्डी बक्सेको रहेछ, त्यसबाट 2 जनाले गुजारा चलाएका छौँ। अनि घरको हाल कस्तो छ नौली? बजै, घरको हाल के भनौँ, सम्झँदा पनि आँसु आउँछ। 6 महिना भयो दुलै बजै बिरामी हुनुहुन्छ। के हुन्छ? सुभद्राले साह्रै उत्सुकता साथ सोधिन्। जतिखेर पनि ज्वरो छ, छाती दुख्छ भन्नुहुन्छ, रातभरि खोकिरहनुहुन्छ। गोर्खा मूलका डाक्टर सुविधालाई देखाउँदा चाइसे कि खाक्सी भने साह्रै नराम्रो रोग हो अरे, सुकेर हाडछला मात्र छ, बोकेर बाहिरभित्र गराउनुपर्छ। सानो बाबु कस्तो छ नि? कस्तो हुन्थे? जिउभरि खटिरहेछन्, तेल लाउन हुँदैन। आमा कहिले आउनुहुन्छ भनेर बारम्बार तपाईँलाई सम्झिरहन्छन्। भात को पकाउँछ नि? कहिले बाजे आफै पकाउनुहुन्छ, कहिले चमेना खाएर सुत्नुहुन्छ। एक दिन बारदलीमा बसेर एक्लै रोइरहनु भएको रहेछ। आफैले चिनेको चौतरो पापिनीले आफै भत्काएर गई भन्नुहुन्थ्यो। के भनौँ बाजे, वस्तुभावका हाडछला मात्र छन्। खेतबारी अधियामा दिएको छ, आसामीबाट 1 पैसा उठ्दैन। नोकर चाकर 4 दिन टिक्दैनन्, सबै भताभुङ्ग छ। नौलीको कुरा सुनेर सुभद्राको हृदय काटियो। मनमनै भनिन्, छि, सौताको रिसले पोइको नाक काट्नु भनेको यही हो। उमेरदार थिए, के लाउँ के खाउँ भन्ने बेला थियो। मिठो खाई राम्रोलाई भनेर मैले चित्त दुखाउन नहुने। उसलाई लिएर तीर्थ जानुभयो त त्यसमा के भएर? फर्कनु भएपछि अर्को साथी लिएर म जाँदी हुँ। कहिलेकाहीँ अलि झर्केर बोल्थे, ठिकै छ। अलि कड्के स्वभावकी थिए, स्वभावै त्यस्तो। एक ठाउँमा भएपछि कहिलेकाहीँ आमा छोरीमा पनि त ठाकटुक हुन्छ। एकै घरमा बस्न नसके कटेरो बारेर बस्ती हुँ। मैले साह्रै बेवकुफ काम गरेँ। जोरीपारीले के भन्दा हुन्, आफ्नो त्यत्रो दौलत छोडेर यहाँ 1 छाक खाएर बसेकी छु। त्यसका जीवमा के भइदियो भने त्यो चिचिलो बालकको के गति होला? पितृले के भन्लान्? चित्त दुखाए पनि आमाले दुखाई, त्यो बालकको के त्योस थियो? त्यो बालकले के बिरायो? अघि कहिलेकाहीँ 1-2 छाक भात पकाउनु पर्दा दिक्क मान्नुहुन्थ्यो। आजकल दिनहुँ कसरी पकाउनु हुनु हो? आजकल दिनहुँ कसरी पकाउनु हुँदो हो? इत्यादि मनोभावले सुभद्राको हृदय छिया छिया भयो। रुदै भनिन्, नौली, त्यस्तो बेलामा तैँले पनि छोडेर आइछेस्? बजै, जन्मभर अर्काकी दासी भएर बस्नु पर्यो। 4वटा अक्षता भए पनि छरेर आउँ भनेर बाजेसँग 20 दिनको बिदा मागेर आएकी। कोसँग आइस? रातामाटे भण्डारी पण्डितका जहानसँग। कहिले जान्छेस्? भोलि बिहानै बजै, बिन्ती छ, घर जाउँ। तपाईँ नभए बाजेको जहाजै डुब्छ। मैलो बिछौनामा सुतेकी लक्ष्मी जीवनको शेष घडी गनिरहेकी थिइन्। देवी रमण रोगीका सिरानमा बसेर बखत बखतमा चम्चाले पानी खुवाउँथे। बालक पुत्र सुशील नजिकै बसेर यो चिर मातृवियोग हेरिरहेको थियो। लक्ष्मी कहिलेकाहीँ सुशीलको मुखपट्टि हेरेर बर्र आँसु झार्थिन्। मधुरो बत्तीको धमिलो प्रकाशमा रोईको कोठा श्मशान जस्तै देखिन्थ्यो। त्यस्तैमा दैलो उघारेर नौलीले देवी रमणलाई ढोकिदिए। नौलीलाई देखेर देवी रमणको दुःखको लहर केही शान्त भयो। भने, नेपालबाट कहिले आइपुगिस् नौली? बाजे, आउँदैछु। दुलै बजेलाई कस्तो छ? तेल त अघि नै सिद्धिसकेको थियो, अब बत्ती निम्न बाँकी छ। बाजे, यस बखतमा ठुली बजे भए सबै कुराको समाहार हुने थियो। के गरौँ? जाउँ भनेको मान्नु भएन। के तैँले भेटिस् र? पशुपतिनाथको मन्दिरनेर भेटेथे। कस्ती थिए? एकदम दुब्ली, मैला लुगा लगाएकी, माया लाग्दी। कहाँ बसेकी रहेछ? गौरीकाठ फुपू कहाँ बसेकी छु। फुपूलाई सरकारबाट एउटा हन्डी बक्सेको छ, त्यसैबाट 2 जनाले गुजारा चलाएका छौँ भन्नुहुन्थ्यो।
देवी रमणका दुवै आँखाबाट आँसुका धारा बगे। मनमनले भने यत्रो सम्पत्तिकी मालिक भइकन सुभद्रा नेपालमा एक छाक खाएर बसेकी छ। उसमा पनि दुब्ली मैला लुगा लगाएकी माया लाग्ती। हरे परमेश्वर, म पापी हुँ। मेरो जीवनलाई 1000 बार धिक्कार छ। सुभद्रा मेरी गृहलक्ष्मी हो। ऊ गएदेखि विपत्तिको बादलले घेरिरहेछ। हामीले नभए पनि यो बालक सन्तानलाई सम्झनु पर्ने। सबैलाई चटक्क बिर्सी। यस्तै यस्तै दुःख मनाउ गरेर आँसु झार्दै भने नौली, आइचेस, घरको सम्मा राखेस्, म भोलि बिहानै नेपाल जान्छु। त्यस्तैमा सुभद्रा घरभित्र बसिन्। अत्यन्त दुब्ली, निधौरी, मलिन, जुत्रा लुगा लगाएकी, मुखमण्डलमा असीम करुणा तथा संयम झल्किरहेको थियो। सुभद्राको शारीरिक अवस्था देखेर देवी रमणको हृदय टुक्रा टुक्रा भयो। दुवै हातले मुख छोपेर रुन थाले। पतिलाई दण्डवत गरेर सुभद्रा लक्ष्मीको सिरानमा बसिन्। नौलीले भनी, ओहो, बजे आइपुग्नु भयो। नौलीको स्वर सुनेर लक्ष्मीले आँखा उघारिन्। सुभद्रालाई आफ्ना सिरानमा बसेको देखेर सुस्तरी लर्बराएको स्वरले भनिन्, दिदी, तपाईको दर्शनलाई एक मुठी सास मुस्किलले झुन्डिरहेको छ। लक्ष्मीको वचन सुनेर सुभद्राको हृदयको मैलो एकदम साफ भयो। भनिन्, बाबु, मैले आफ्नो कर्तव्य बिर्सेछु। लक्ष्मीले सुभद्राको छातीतिर देखाएर भनिन्, त्यहाँ साह्रै कडा चोट लागेको छ। सुभद्राले आँसु झार्दै भनिन्, निको भो बा, अस्ति नै निको भइसक्यो। सानो तिलको दाना जति पनि बाँकी छैन। त्यसपछि दिदी, तपाईको नासो भनेर लक्ष्मीले सुशीलको हात सुभद्राको काखमा राखिदिन्। छोरालाई काखमा लिएर सुभद्रा रुन थालिन्। यी सबै सुभद्राका निमित्त जिन्दगीभर सम्झँदै रुँदै गर्ने खड्काहरू थिए। निभ्ने बेलाको बत्ती झैँ लक्ष्मीको मुख एक क्षणका निमित्त तेजोमय भयो, अनि पछि अन्धकार भयो। लक्ष्मी यो दुःखमय संसारलाई छोडेर अनन्तमा पुगिन्। देवी रमण, नौलीहरू सबै रुन लागे।